हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर आज पनि हामी उपस्थित भएका छौँ एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटारीमा अनि विभिन्न सामाजिक सञ्जालहरूमा, जसको विषयमा विस्तृत जानकारी हामी कार्यक्रममा केही बेरपछि पक्कै पनि प्रस्तुत गर्नेछौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसार हुने गर्छ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी तपाईँ हामीले दैनिक जीवनमा भोग्दै गरेका या भोग्नु पर्न सक्ने विभिन्न समस्याका समाधान खोज्ने प्रयास गर्छौँ। त्यसको लागि विभिन्न विज्ञहरूसँग संवाद पनि गर्ने गर्छौँ अनि विभिन्न जानकारी पनि प्रस्तुत गर्ने गर्छौँ। हामीले यो कार्यक्रमलाई दैनिक रूपमा प्रस्तुत गर्ने गरेका छौँ, त्यो पनि 3 वटा च्यानलहरूमा। नेपालको संविधानमै स्वास्थ्यलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। यसको अर्थ हुन्छ हरेक नेपाली नागरिकले स्वास्थ्य सेवा, त्यो पनि कम्तीमा आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाउनै पर्छ। पाइरहेका छन् कि छन् यो पनि खोज्छौँ हामी यदा कदा, तर धेरै जसो भने हामी स्वास्थ्य सम्बन्धी जानकारीमूलक सामग्री नै बढी प्रस्तुत गर्ने गर्छौँ, जुन तपाईँ हाम्रो दैनिक जीवनमै अत्यन्तै महत्त्वपूर्ण हुने गर्छन्। आज पनि हामीसँग त्यस्तै केही महत्त्वपूर्ण सामग्री रहेका छन्। हामी चाडपर्वको समयमा पनि छौँ, यतिखेर दशैँको समयमा छौँ हामी, त्यसैले यससँग सम्बन्धित समस्याका समाधान पनि हामीले खोज्ने प्रयास गरिरहेका छौँ। ती सामग्री पनि हामीसँग छन्। हामीसँग भएका आजका सामग्रीमध्ये मुख्य सामग्री के हुन् त? आउनुहोस् तिनको विषयमा एकैछिन यो छोटो जानकारी लिउँ। दर्शकवृन्द, आम नागरिकमा स्वास्थ्यको पहुँच पुर्याउने उद्देश्यले नेपाल सरकारले 2072 सालदेखि सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम अगाडि सारेको छ। त्यस अन्तर्गत स्वास्थ्य बिमा कार्यक्रमलाई अगाडि बढाएको छ र अहिलेसम्म देशका 75 वटा जिल्लाहरूमा यो कार्यक्रम लागू भएको छ। सुरुवातमा कैलाली, बागलुङ र इलाम जिल्लाबाट सुरु भएको यो कार्यक्रम 75 जिल्लामा फैलिसकेको छ र 2 वटा जिल्लाहरू जुन बाँकी छन्, काठमाडौँ र ललितपुर, ती जिल्लाहरूमा पनि यसै चालु आर्थिक वर्षमै सुरुवात गर्ने लक्ष्य सरकारले राखेको छ। वास्तवमा बिमा गर्नु भनेको निकै राम्रो कुरा हो भन्छन् विज्ञहरू। त्यसो भए स्वास्थ्य बिमा किन गर्ने त? यो गरेपछि के हुन्छ? स्वास्थ्य बिमा गर्ने तरिका के हो? यो विषयमा विस्तृत रिपोर्ट आज हामी प्रस्तुत गर्नेछौँ। किनभने स्वास्थ्य बिमा अझै पनि धेरै व्यक्तिहरूको लागि नयाँ विषय रहेको छ। धेरै व्यक्तिले स्वास्थ्य बिमाको पहुँचबाट अझै पनि टाढा हुनु परेको छ। यसको कारण के हो त? यो विषयमा पनि यो रिपोर्टमा हामी समेट्नेछौँ। अनि हामी आज अर्को सेगमेन्ट पनि प्रस्तुत गर्नेछौँ, जसको नाम हो स्वास्थ्य संवाद। स्वास्थ्य संवादमा आज हामी आन्द्राको क्यान्सरको विषयमा कुराकानी गर्दैछौँ। क्यान्सर शरीरका हरेक अङ्गहरूमा लाग्न सक्छ। तीमध्ये आन्द्रामा हुने क्यान्सर एक फरक खालको क्यान्सर हो। यस विषयमा विशेष रूपमा हामी आज संवाद गर्नेछौँ एकजना विज्ञसँग। आन्द्रामा हुने क्यान्सर भनेको कस्तो समस्या हो, यो किन हुन्छ, कसरी हुन्छ, यसबाट कसरी बच्ने, यदि लागिसकेको छ भने हामीले आत्तिनु हुन्छ कि सतर्क हुनुपर्छ, यी विषयमा हामीले ती विज्ञसँग संवाद गरेका छौँ। हजुर, यसरी आज हामी स्वास्थ्य संवादमा आन्द्रामा हुने क्यान्सरको विषयमा कुराकानी गर्नेछौँ। त्यसपछि हामी अन्तिममा एउटा सेगमेन्ट प्रस्तुत गर्नेछौँ, जसको नाम हो मेरो जीवनशैली। यो सेगमेन्ट हामीले प्राय कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ सधैँभरि, जसमा एकजना विज्ञले हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भनेर विभिन्न सुझावहरू प्रदान गरिरहनुभएको छ। अनि यहाँ जानकारी गराउँ, हामीले अरू कार्यक्रममा पनि प्रस्तुत गर्ने गरेका छोटा छोटा सामाजिक सन्देशहरू पनि आज समेट्नेछौँ अर्थात् प्रस्तुत गर्नेछौँ, जसले कार्यक्रमलाई थप महत्त्वपूर्ण र आकर्षक बनाउनेछन्, जसमा विभिन्न विज्ञहरूले आफ्नो विज्ञताको आधारमा सुझावहरू प्रदान गर्नुहुन्छ।
यसरी यो 1 घण्टाको समयलाई सकेसम्म धेरै जानकारीमूलक बनाउने प्रयास हामीले आज पनि गरेका छौँ। सुरुवातमा भने स्वास्थ्य बिमाको महत्त्व, आवश्यकता र कसरी गर्ने भन्ने उपाय समेटिएको यो विशेष रिपोर्ट एकैछिन हेरौँ। आम नागरिकमा स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउने लक्ष्यसहित सरकारले 2072 सालबाट सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम अन्तर्गत स्वास्थ्य बीमा कार्यक्रम शुरू गर्यो। 2072मा 3 जिल्ला कैलाली, बागलुङ र इलामबाट शुरू भएको यो कार्यक्रम अहिलेसम्म 75 जिल्लामा शुरू भइसकेको छ। बाँकी 2 जिल्ला काठमाडौँ र ललितपुरमा पनि यही चालु आर्थिक वर्षभित्रै शुरू गर्ने तयारी गरिएको छ। हाल 736 स्थानीय तहमा यो कार्यक्रम विस्तार भइसकेको छ। कुल जनसंख्याको 18.62% जनसंख्या स्वास्थ्य बीमाको पहुँचमा आएका छन्। देशभर रहेका 428 वटा सेवा प्रदायक अस्पतालबाट बीमितहरूलाई सेवा प्रदान गरिएको छ। अधिकांश जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम लागू भए पनि राज्यले यस बीमाको बारेमा पूर्ण रूपमा प्रचार प्रसार गर्न नसक्दा सहभागीको संख्या न्यून भएको जनस्वास्थ्य विज्ञ बताउँछन्। परिचय पत्रको आधारमा बीमित सदस्यहरूले सरकारले तोकेको अस्पतालबाट 1 लाख रुपियाँसम्मको निशुल्क स्वास्थ्य उपचार सेवा प्राप्त गर्न सक्नेछन्। स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध हुन चाहने 5 जनासम्मको परिवारले वार्षिक रूपमा प्रति परिवार 3500 रुपियाँ बीमा शुल्क तिर्नुपर्छ। 5 जना भन्दा बढी सदस्य भए प्रति सदस्य 700 रुपियाँको दरले थप शुल्क बुझाउन पर्छ। स्वास्थ्य बीमा रकम तिर्न नसक्ने विपन्न वर्गको हकमा भने सरकारले नै बीमा रकम तिरिदिने गरेको छ। स्वास्थ्य बीमा गर्ने जो कोहीले तोकिएको कुनै पनि सरकारी अस्पतालबाट बहिरङ्ग अर्थात् ओपीडी सेवा, आकस्मिक अन्तरङ्ग सेवा पाउनेछन्। बीमित व्यक्तिले स्वास्थ्य सेवाबाट निरन्तर सेवा लिनका लागि हरेक वर्ष नवीकरण गर्नुपर्छ। नेपाली जनताको लागि अत्यन्तै आवश्यक छ, किनभने मैले पनि आफूले कार्यक्षेत्रको हिसाबले काम गरेको समय अवधिका हिसाबले करिब 20-22 वर्षदेखि म स्वास्थ्य क्षेत्रमा कार्यरत छु। दुर्गमदेखि शहरी क्षेत्रहरूमा काम गरेको अनुभव पनि छ। त्यहाँका जनताहरूको वास्तविक स्वास्थ्य स्थितिलाई अध्ययन गर्दा नेपालको सन्दर्भमा जुन सरकारले बिमा कार्यक्रम ल्याएको छ त्यो बिमा कार्यक्रम अत्यन्तै प्रभावकारी छ। यस मानेमा मैले यो कुरालाई कसरी जोड्न चाहन्छु भने बिमामा आबद्ध भइसकेपछि नेपालीहरूको आर्थिक अवस्था मध्यम, सामान्य, मध्यम र अब हामी 3 क्याटेगोरीमा विभाजन गरिएको अवस्था छ। र विशेष गरेर रोग नलाग्दै राम्रो हुन्थ्यो, रोग लागिसकेपछि उपचार गर्ने क्षमता मान्छेहरूको अत्यन्तै कम छ, जसका कारणले मृत्युवरण अवस्थामा पुगिसकेको र आफ्नो जीवनलाई गुमाउनु परेको अवस्था, परिवारमा पीडा, त्यस्तो खालको वेदना हामीले देखिरहेका छौँ। त्यसले गर्दा पनि यो कार्यक्रमको महत्त्व, यो बिमाको अत्यन्तै महत्त्व मैले बुझेको छु। किन भन्दाखेरि बिमा कार्यक्रमले सबैभन्दा पहिला आधारभूत स्वास्थ्य नेपाल सरकारले दिइसके पश्चात त्योभन्दा बाहेकका सेवाहरूलाई विशिष्टीकृत हिसाबले सेवा लिनको लागि क्याटेगोराइज हिसाबले यसले बिमितहरूलाई दिएको छ। त्यस मानेमा पनि बिमितहरूको अहिले जति पनि पकेट मनी स्वास्थ्य क्षेत्रमा खर्च भइरहेको छ, स्वास्थ्यका लागि मान्छेहरूले खर्च गर्नुहुन्छ, त्यो खर्च गर्ने जुन 65% छ त्यसलाई घटाएर कम्तीमा पनि पकेट मनीलाई 30%मा अथवा 20 देखि 25%मा झार्ने र त्यति गर्दाखेरि अरू बाँकी रहेको सबै सरकारले जुन 1133 आइटम प्रकारका औषधिहरू, अरू सेवाहरूका लागि पनि सरकार जुन निःशुल्क सेवा दिएको छ, ती सबै कुरालाई हेर्दाखेरि नेपाली जनतासँग स्वास्थ्यका लागि जुन ठुलो धनराशि खर्च गरिरहनु पर्ने र धनराशि खर्च गर्न नसकेको कारणले ज्यान गुमाउनु पर्ने बाध्यता भएको र यस्तो परिवेशमा यो कार्यक्रमको अत्यन्तै ठुलो महत्त्व छ। बिमामा आबद्ध हुनको लागि चाहेमा मान्छे सबैभन्दा पहिला आफ्नो ओडामा एउटा दर्ता सहयोगी हुनुहुन्छ, त्यो दर्ता सहयोगी त्यही को वडा अध्यक्ष, स्वास्थ्य कार्यालयको प्रमुख, स्वास्थ्य संस्थाको प्रमुख र त्यहाँका विज्ञहरूको एउटा टिम हुन्छ र त्यसले छनौट गर्छ। उहाँहरू आफ्नो वडाको दर्ता सहयोगी कहाँ जाने र उहाँलाई आफ्नो घरमा बोलाउने, विशेष गरेर अझै
हाम्रो नीतिले त के भन्छ भन्दा दर्ता सहयोगीहरू प्रत्येक घरमा जानुपर्छ र सबैलाई एकचोटि आग्रह गर्नुपर्छ भनिएको छ। त्यस कारणले दर्ता सहयोगी नै घर जाने हो हाम्रो कार्यक्रमको लक्ष्य। यद्यपि होइन भने छिटै बन्न मलाई इच्छा भयो भने दर्ता सहयोगी घरमा आएर पनि हामीले आबद्धता हुन सक्छौँ। बिमितमा हामी कुन समूहमा, कुन लक्षित समूह वा कुन नर्मलमा कुनमा हामी आबद्धता हुन्छौँ, त्यसपछि सरकारले जुन दिन हामी बन्छौँ त्यो दिन हाम्रो फ्यामिलीको अथवा हाम्रो खातामा हाम्रो चाहिँ पैसा पहिले पठाइदिइसकेको हुन्छ। पहिले हाम्रो खातामा पैसा आएको हुन्छ, जति सेवा लिनुपर्ने हो लिँदै गर्दा घट्दै जान्छ। बाँकी रहेको पैसा हामीसँग पहिल्यै हामीले क्रेडिट कार्ड बोकेर हिँडे जस्तो हो हाम्रो कार्ड। त्यो कार्ड चाहिँ हामी जहाँ जान्छौँ त्यहाँ पैसा लिएर हिँडेको हुन्छ, हाम्रो फ्यामिलीको जानकारी हुन्छ। त्यस कारणले त्यो कार्ड लिएर गइसकेपछि हामीसँग भएको पैसा त्यही कार्डबाट घट्दै जाने हो। त्यस कारणले पैसा पाउने कुरा झन्झटिलो छैन, त्यसमा निर्विघ्न हुन अनुरोध गर्न चाहन्छु। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि मास्क, कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यसकारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं।
गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मूर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। यो मान्छेले यसरी लगातार खोक्न थाल्मा कति भयो? धेरै भयो। 2 हप्ताभन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गई खकार चटाउनुस्, पैसा लाग्दैन। नरो टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो। अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो। मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खकार जोन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट हौं। दर्शकवृन्द, अब समय भएको छ स्वास्थ्य संवादको। स्वास्थ्य संवादमा आज हामी आन्द्रामा हुने क्यान्सरको विषयमा कुराकानी गर्दैछौँ एकजना विज्ञसँग। एकजना क्यान्सर रोग विशेषज्ञ हुनुहुन्छ जसले विशेष गरी यसै विषयमा, यसै क्षेत्रमा लामो समयसम्म काम पनि गर्नुभएको छ र अध्ययन पनि, अनुसन्धान पनि गरिरहनु भएको छ। आन्द्रा हाम्रो शरीरको त्यसै पनि संवेदनशील अङ्ग। यो संवेदनशील अङ्गमा क्यान्सर यो थप संवेदनशील कुरा। त्यसै आन्द्रामा क्यान्सर हुने कारणहरू के छन्, त्यो आन्द्रामा क्यान्सर जुन हुन्छ त्यसबाट बच्ने उपायहरू के छन्, भइहाल्यो भने हामीले कसरी सतर्क रहनुपर्छ, कसरी उपचार गर्नुपर्छ, को विज्ञसँग सम्पर्क गर्नुपर्छ, यी विषयमा हामीले त्यो संवादमा त्यो विज्ञसँग प्रश्नहरू गरेका छौँ र उत्तर खोजेका छौँ। आउनुहोस् एकैछिन कार्यक्रममा अर्को सेगमेन्ट हेरौँ, स्वास्थ्य संवाद, जहाँ हामीले आन्द्राको क्यान्सरलाई विषयवस्तु बनाएर केही संवाद गरेका छौँ। मानव शरीरका विभिन्न भागहरूमा लाग्ने क्यान्सरहरूमध्ये ठुलो आन्द्राको क्यान्सर अग्रपन्थीमा पर्ने क्यान्सर हो। नेपालमा पनि ठुलो आन्द्राको क्यान्सर भएकाहरूको सङ्ख्या दिनदिनै बढ्दो छ। पेटमा हुने क्यान्सरमध्ये आमाशय र ठुलो आन्द्राको क्यान्सर धेरैमा देखिने समस्या हो। सहरी जीवनशैली र योसँगै जोडिएर आउने अस्वस्थ खानपानका कारण नेपालमा पेट तथा ठुलो आन्द्राको क्यान्सरका रोगी बढिरहेका छन्। रातो मासु र बोसोयुक्त खानाको अत्याधिक प्रयोग र फाइबरयुक्त खानाको कम प्रयोग हुनुले क्यान्सरको जोखिम बढाइरहेको छ। केही प्रतिशतमा वंशानुगत कारणले समेत क्यान्सर हुने गरेको पाइन्छ। सुरुवाती अवस्थामा ठुलो आन्द्राको क्यान्सरको कुनै पनि लक्षण नदेखिन सक्छ। लक्षण देखिनु अघि नै स्क्रिनिङ गरेर क्यान्सरको जोखिम घटाउन सकिन्छ। क्यान्सर बढ्दै जाँदा पेट दुख्ने, दिशामा रगत देखिने, दुब्लाउँदै जाने, कमजोरीपन देखिने जस्ता लक्षण देखिन्छन्। सुरुकै अवस्थामा क्यान्सर भएको पत्ता लागेमा शल्यक्रियाका माध्यमबाट उपचार गर्न सकिन्छ। क्यान्सर बढ्दै गएर अन्य अङ्गमा समेत फैलन थालेपछि उपचार असम्भव हुने हुँदा बेलैमा स्वास्थ्य जाँच गराउन आवश्यक हुने विशेषज्ञको भनाइ छ। ठुलो आन्द्राको क्यान्सरको कारण, उपचार र बस्ने उपायबारे ग्यास्ट्रोइन्टेस्टाइनल सर्जन डाक्टर सुरेन्द्र शाहसँग हामीले संवाद गरेका छौँ। जीआई भनेको मतलब यो ग्यास्ट्रोइन्टेस्टाइनल हामी बुझ्छौँ। यो सबै आन्द्रा सम्बन्धी क्यान्सरलाई नै हामी जीआई क्यान्सर भन्छौँ। अब आन्द्रा लगभग 6-7 मिटरकै हुन्छ। त्यो डिफ्रेन्ट पार्टहरू हुन्छ आन्द्राको। त्यसमा क्यान्सर भयो भने जीआई क्यान्सर भन्छौँ।
भनेपछि यसमा आन्द्राको क्यान्सरै भन्नुपर्दा पनि अझ भनौँ न नेपालमा क्यान्सर चाहिँ सबैभन्दा धेरै देखिने क्यान्सरहरू चाहिँ के हुन्छन् के छन् डाक्टर? नेपालमा अब जीआई थुप्रै पार्ट हुन्छन् भनेको थिएँ मैले। त्यसमा चाहिँ स्टोमकको जसलाई आमाशय भन्छौँ हामीले, र अर्को चाहिँ कोलोन रेक्टमको जसलाई हामीले ठुलो आन्द्रा भन्छौँ, त्यसको क्यान्सर चाहिँ धेरै जसो चाहिँ मैले हेरिरहेको छु अहिले। भनेपछि ठुलो आन्द्राको क्यान्सर के कारणले हुने गर्छ डाक्टर साहब? यसको अब थुप्रै कारणहरू छन्। अब कहिलेकाहीँ चाहिँ यो वंशानुगत आउने पनि रोग भन्छौँ हामीले, आमा बुवामा या कुनै पनि फर्स्ट डिग्री रिलेटिभ भन्छौँ हामीले, आमा बुवा दाइ भाइ बहिनी यिनीहरूमा कसैलाई क्यान्सर भएको छ भने चाहिँ क्यान्सर चाहिँ आफूमा हुने सम्भावना अलिक बढी हुन्छ, किनभने यो वंशानुगत पनि मानिन्छ। अर्को चाहिँ यो क्यान्सर हुन सक्ने अरू पनि रोगहरू हुन्छ आन्द्रामा। त्यो रोग आन्द्रामा छ र त्यसलाई समयमै उपचार गरेन भने त्यो पछि गएर क्यान्सरमा परिणत हुने सम्भावना पनि बढी हुन्छ। कुन रोग हो त त्यो? जस्तै कि सानो मासु पलाउनु भन्छौँ हामीले, त्यसलाई चाहिँ पोलिप भन्छौँ हामीले। त्यो पोलिपलाई चाहिँ समयमै यदि उपचार गरेन भने लामो समयसम्म रहिराख्यो भने चाहिँ यो पछि गएर क्यान्सर हुने सम्भावना चाहिँ हुन्छ। लगभग 10 वर्ष जति खासै केही हुँदैन, तर लामो समय त्योभन्दा बढी समय छ भने चाहिँ क्यान्सर हुने सम्भावना हुन्छ। भनेपछि अरू नै कारणले अरू नै आएको जुन केही मासुहरू पलाएको छ भने त्यही पनि क्यान्सर हुन्छ पछि गएर? हो, त्यो पोलिप भन्छौँ हामीले। हजुर। र फ्यामिलीबाट आउने भन्दा धेरै जसो बिरामीहरूमा चाहिँ यस्तै यही पोलिप जुन हुन्छ त्यसलाई समयमै उपचार गरेन भने त्यो पछि गएर क्यान्सर हुने सम्भावना हुन्छ। र पोलिप आउने पनि त्यो पनि वंशानुगत पनि आउने हुनसक्छ, या लङ टर्मसम्म चाहिँ कुनै इन्फ्लामेसन छ, खानपिनमा समस्या छ, त्यस्तोहरू पनि भयो भने चाहिँ पोलिप आउने सम्भावना हुन्छ। है भनेपछि नि डाक्टर साहब, यो ठुलो आन्द्रामा क्यान्सर हुँदाखेरि सुरुवाती अवस्थामा कस्ता लक्षण देखिन्छन् अनि यो जटिल हुँदै गएपछि कस्तो हुन्छ त? खास भन्यो भने त यो कोलोरेक्टल क्यान्सर, यो ठुलो आन्द्राको क्यान्सर भयो भने सुरुको अवस्थामा बिरामीहरूले थाहा पाउँदैन, किनभने यो सिम्टम्स केही नै हुँदैन। यही गएर पछि गएर ठुलो भयो या त्यो अलिक एडभान्स हुँदै गयो भने चाहिँ बल्ल क्यान्सरको लक्षणहरू चाहिँ देखिन थाल्छ। अब यो ठुलो आन्द्रा पनि लगभग 1.5 मिटरको हुन्छ। अब त्यो 1.5 मिटर मध्ये कुन भागमा चाहिँ क्यान्सर छ त्यसअनुसार फरक किसिमले यो लक्षणहरू देखिन्छ। जस्तै कि राइट साइड यो ठुलो आन्द्राको राइट साइडमा यदि क्यान्सर छ भने त्यसमा झन् सिम्टम्स चाहिँ कम हुन्छ, दिशामा रगत आउनेहरू पनि हुँदैन, तर रगत चाहिँ त्यहाँ घाउबाट बगिरहेको हुन्छ बिस्तारै, जुन कि आँखाले दिशामा देखिँदैन। त्यसलाई हामीले अकल्ट ब्लड लस भन्छौँ। भनेपछि बिस्तारै लामो समयसम्म त्यस्तै भइराख्यो भने बिरामीलाई चाहिँ रगतको कमी हुन्छ शरीरमा, अनि रगतको कमी भएपछि रगतको कमीले गर्दा हुने लक्षणहरू जस्तै कि कमजोर हुने, विकनेस, डिजिनेस, फ्याटिक फिल हुने, त्यस्तो समस्याहरू चाहिँ देखिन्छ। अनि बिरामीलाई जाँच्दाखेरि शरीरमा रगत कम देखियो तर अरू कुनै सोर्स देखिएन ब्लड लसको भने चाहिँ हामीले शङ्का गर्नुपर्ने हुन्छ कि आन्द्राको क्यान्सर त होइन। त्यसैले त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले जाँच्नुपर्ने हुन्छ। त्यस्तै गरी लेफ्ट साइडमा यदि क्यान्सर छ भने लेफ्टतिर चाहिँ धेरै जसो मासु पलाएको जुन हुन्छ त्यो ब्लक गर्छ आन्द्रालाई, अनि ब्लक गरेपछि पेट दुख्ने समस्या हुन्छ। कहिलेकाहीँ त्यहाँ ट्युमरबाट ब्लिड भयो भने दिशामा रगत आउने हुन्छ। त्यो रगत धेरै बगेको छ भने रातै रगत पनि आउन सक्छ, नत्र भने प्रायः जसो बिग्रेको रगत दिशासँग मिसिएर आउँछ। भनेपछि दिशा आउँदा कालो दिशा भएर आउँछ। हजुर। अब त्यो बाहेक पेट दुख्ने, अब यही रोग फेरि एडभान्स भएर गयो भने बिरामीलाई भोक कम लाग्ने, वजन कम भएर जाने, त्यस्तो समस्याहरू हुन्छ। तर प्रायः जसो त्यो एडभान्स डिजिजमा हुन्छ। त्यही फेरि रेक्टममा छ भने फेरि फरक तरिकाले प्रेजेन्ट गर्छ। बिरामीलाई दिशा लागेको जस्तो हुने, तर दिशा गर्न गयो, दिशा भयो पनि तर अझै लागेकै छ जस्तो अनुभव हुने, त्यस्तोलाई हामीले टिनिस्मस भन्छौँ। बिरामीलाई कहिले डायरिया हुने, कहिले कब्जियत हुने, बाउल ह्याबिट जुन नर्मल हुन्छ त्योभन्दा अलिकति फरक भएर जान्छ र लामो समय त्यस्तो भयो भने चाहिँ हामीले शङ्का गर्नुपर्ने हुन्छ। यो क्यान्सर यस्ता लक्षणहरू पनि देखियो होइन भनेपछि के टेस्ट गराउने त? अब एकैचोटि ठुल्ठुलो टेस्ट गराउनु पर्ने हुन्छ कि एउटा सामान्य टेस्टले थाहा पाइन्छ कि के चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ त? बिरामी यस्तो किसिमको सिम्टम्स लिएर आयो भने सबभन्दा पहिला त हामीले दिशाको जाँच गर्छौँ। दिशाको जाँचमा चाहिँ हामीले दिशामा रगतको मात्रा छ कि छैन। अब धेरै रगतको मात्रा छ भने त आँखाले नै देखिन्छ, तर कहिलेकाहीँ आँखाले नदेखिने खाले रगतको मात्रा हुन्छ दिशामा। त्यसैले दिशाको जाँच गरेर रगत छ कि छैन भनेर हामी कन्फर्म गर्छौँ। त्यसमा रगत छ
या रगत नभए पनि अरू लक्षणहरू अलिकति स्ट्रङ सजेस्ट गर्छ कि क्यान्सर हो भने हामीले दिशा गर्ने ठाउँबाट दूरबीनको जाँच गर्छौँ। त्यसलाई चाहिँ कोलोनोस्कोपी भन्छौँ हामीले। अनि कोलोनोस्कोपी गरेपछि त्यसमा कस्तो किसिमको फाइन्डिङ आयो त्यसअनुसार फर्दर टेस्टहरू चाहिँ हामीले गर्छौँ। भनेपछि सुरुमा चाहिँ दिशा चेक गराउँदा मात्रै पनि थाहा पाउन सकिन्छ केही मात्रामा, होइन? थाहा पाउन सकिन्छ। ठुलो आन्द्राको क्यान्सर हुन नदिनको लागि भनौँ न, अब त्योबाट बच्नको लागि अब यसका उपचारका कुराहरू त हामी बिस्तारै गरि नै हाल्छौँ, होइन? के कुरामा ध्यान दिनुपर्छ नलागोस् भनेर चाहिँ सुरुवाती अवस्थामै? अब हुन त सबै रोगको लागि त्यही नै हो, सेम प्रिन्सिपल हो। कुनै पनि रोग नहुन दिनलाई त्यो रोग हुने कारणहरू के छ त्यसलाई चाहिँ हामीले प्रिभेन्ट गर्नुपर्छ। अघि पनि हामीले 2टा कारणहरू कुरा गऱ्यौँ। यो बाहेक चाहिँ अब तपाईँको खानामा पनि अलिकति हामीले हेर्नुपर्ने हुन्छ कस्तो कुराहरू खाइरहेछौँ, हेल्दी खाना खाइरहेछौँ कि छैनौँ। जसरी कि रेड मिट, जसरी कि हामी स्तनधारी जनावरहरूको मासुलाई चाहिँ हामीले रेड मिट भन्छौँ। रेड मिट धेरै खाइरहेछ मान्छेले, या प्रोसेस्ड मिट भन्छौँ जसलाई कि मान्छे यो प्रशोधित गरेर स्टोर गरेर राखेको हुन्छ। जस्तो कि सोसेजहरू खाने, क्यानमा राखेको मासुहरू खाने, यस्तोहरू खानाहरूमा खायो भने चाहिँ क्यान्सर हुने सम्भावना अलिक बढी हुन्छ। त्यसै गरेर सुगर कन्टेनिङ फुड्सहरू, सुगर कन्टेनिङ जस्तो कि जुसहरू भयो, त्यस्तोहरू चाहिँ बेक्ड फुडहरू, सेकुवा भन्छौँ हामी, सेकुवा खाने, पोलेर मासु खाने, यस्तो खानाहरूले चाहिँ अलिकति क्यान्सर गर्ने सम्भावना अलिक बढी हुन्छ। त्यसैले यस्तो कुराहरू चाहिँ हामीले अभोइड गर्नुपर्छ। र खानामा हामीले फाइबरको मात्रा चाहिँ अलिक बढाउनु पर्ने हुन्छ। फाइबर पाउने खानाहरू चाहिँ जस्तो कि हरियो तरकारी, सागसब्जी, फ्रुट्सहरू, यस्तो यिनीहरूमा चाहिँ फाइबर बढी पाउँछ। यस्तो खानाहरू चाहिँ खानाको पोर्सनमा चाहिँ यस्तो मात्रा चाहिँ बढी भयो भने चाहिँ क्यान्सर हुने सम्भावना चाहिँ अलिकति कम हुन्छ। यसलाई चाहिँ हामी प्रोटेक्टिभ फुड भन्छौँ। यस्तै गरेर अब एउटा वेट पनि धेरै छ भने जसलाई हामी ओबेसिटी भन्छौँ। ओबेसिटी भएको बिरामीहरूमा चाहिँ क्यान्सरको सम्भावना चाहिँ बढी हुन्छ। त्यो पनि एउटा रिस्क फ्याक्टर हुनुपर्छ। त्यही भएर हाम्रो वजन पनि वेट पनि मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। ओभरवेट चाहिँ हुनु भएन। त्यसको लागि नियमित व्यायाम गर्नु पर्यो। खानामा चाहिँ हामीले अलिकति वेट बडी गेन गर्ने खानेकुराहरू चाहिँ खानु भएन। यी कुराहरू गर्नु पर्यो। अनि अर्को कुरा मैले अघि पनि भनेको थिएँ, मासु पलाउने हुन्छ, त्यो पछि गएर क्यान्सर हुन्छ। त्यसैले धेरै जसो कन्ट्रीहरूमा चाहिँ कस्तो छ भने पहिला चाहिँ 50 वर्ष पुगेपछि, अहिले चाहिँ त्यसलाई पनि घटाएर 45 वर्ष पुगेपछि हामीले चाहिँ स्क्रिनिङ गर्ने भनेर भन्छन्। उनीहरूले स्क्रिनिङ प्रोग्रामै रन गरेको हुन्छ। त्यो किन गरेको हुन्छ भनेदेखि दूरबीनको जाँच गरेपछि त्यहाँ यदि पोलिप भेटियो या कुनै रोग देखियो भने चाहिँ त्यसलाई ट्रिट गर्न सक्यो। मासु पलाएको छ भने त्यसलाई समयमै निकाल्न पायो भने त्यो क्यान्सर हुन पाएन। यानि अर्को चाहिँ के भनेदेखि यदि क्यान्सर भएको छ भने पनि सुरुवात अवस्थामा चाहिँ पत्ता लाग्यो भने चाहिँ त्यसको उपचार भयो भने बिरामीले राम्रो आउटकम हुन्छ। त्यसैले स्क्रिनिङ नै गर्छ र हामीले पनि स्क्रिनिङ चाहिँ गर्नुपर्छ। अब हामीलाई त यतिखेर यस्तो गर्नुपर्छ भनेर पनि भनिएको छैन, होइन? भर्खरै यी प्रविधिहरूको पनि विकास भइरहेछ, होइन? भनेपछि हामीले कति समयमा अनिवार्य रूपमा यो स्क्रिनिङहरू गरिरहनु पर्ने हुन्छ त? यो 45 वर्ष उमेर भइसकेपछि हामीले दिशाको जाँच गर्नुपर्छ, जुन अघि पनि मैले भनेको थिएँ। दिशाको जाँचमा रगतको मात्रा छ कि छैन त्यो हेर्ने। अर्को चाहिँ हामीले दूरबीनको जाँच, कोलोनोस्कोपी जुन भन्यो मैले, त्यो कोलोनोस्कोपी गरेर हेर्नुपर्ने हुन्छ। दिशाको जाँच नर्मल छ, कोलोनोस्कोपीमा पनि केही छैन भने चाहिँ हरेक वर्ष गराइराख्ने जरुरी छैन। 5-10 वर्षपछि मात्रै गरे पनि हुन्छ। भनेपछि 10 वर्षसम्म क्यान्सर हुने अगाडि नै थाहा पाइन्छ। र अर्को कुरा यो एजलाई हामीले यो अहिले एजलाई मेन फ्याक्टर दिएको छौँ। तर धेरै जसो बिरामीहरू चाहिँ मैले हेरिरहेको छु। मैले इभन 18 वर्षको उमेरको मान्छेको पनि अपरेसन गरेको छु, क्यान्सर भएको, आन्द्राको ठुलो आन्द्राको क्यान्सर भएको। 21 वर्षको, 18 वर्षको उमेरहरूमा, 30s को उमेरमा चाहिँ क्यान्सरहरू पनि थुप्रै देखेको छ। एज फ्याक्टरलाई मात्रै मान्नुभन्दा पनि जुन मैले लक्षणहरू भने अघिको, त्यस्तो केही लक्षण देखियो भने चाहिँ एकचोटि स्क्रिनिङ गरिहाल्नुपर्छ। र केही लक्षण नभए पनि 45 वर्ष उमेर भएपछि गर्नुपर्ने हुन्छ। र अर्को कुरो चाहिँ कसैको फ्यामिलीमा कसैलाई क्यान्सर भएको छ भनेपछि उसलाई त क्यान्सर हुने सम्भावना बढी भयो। भनेपछि आफ्नो फ्यामिली मेम्बरमा कति वर्षको उमेरमा क्यान्सर भएको थियो त, त्यसबाट 10 घटाएर जुन एज हुन्छ त्यतिखेर गर्नुपर्छ या 40 वर्षको उमेरमा गर्नुपर्छ। जुन पहिला आउँछ त्यो एजमा चाहिँ
एकचोटि स्क्रिनिङ चाहिँ गर्नुपर्ने हुन्छ। यहाँले भन्नुभयो 20-21 वर्षको मान्छे पनि 18 यो जस अलि युवा पुस्ताहरूलाई पनि देखिएको छ भन्नुभयो नि, जस्तो उहाँहरूलाई चाहिँ के कारणले बढी देखिएको पाइएको छ त? यो यङ एजमा हुने क्यान्सरहरू धेरै जसो चाहिँ फ्यामिलियल हुन्छ। हजुर, फ्यामिलीमा कसैलाई भएको छ भने त्यो वंशानुगत हुन्छ। त्यसैले हामीले यङ एजमा कसैले क्यान्सर देख्यो भने सबै फ्यामिली मेम्बरहरूलाई चाहिँ हामीले स्क्रिनिङ गर्छौँ। भनेपछि त्यसमा चाहिँ सबैले ध्यान दिनु पर्यो भनौँ न होइन, सुरुवाती अवस्थामै थाहा पाइयो भने निको हुन सक्छ होइन त? जस्तै उमेरको कुरा गर्नुपर्दा त त्यो भइहाल्यो होइन, सँगसँगै नि यो महिला पुरुष भन्नुपर्दाखेरि नि यो लिङ्गको आधारमा चाहिँ कुनलाई बढी हुने गरेको पाइएको छ क्यान्सर चाहिँ? पुरुषमा चाहिँ केही मात्रामा चाहिँ अलिक बढी देखिएको छ यो ठुलो आन्द्राको क्यान्सर। स्ट्याटिस्टिक्सले के देखाउँछ भनेदेखि 18 जना पुरुष मध्ये 8 जनामा चाहिँ 18 जना पुरुष मध्ये 1 जनामा चाहिँ लाइफ टाइम क्यान्सर रिस्क हुन्छ, कोलोरेक्टल क्यान्सर हुने रिस्क हुन्छ। तर फिमेलहरूको केसमा एमङ 20 1 जनालाई चाहिँ लाइफ टाइम रिस्क हुन्छ। भनेपछि मेलमा चाहिँ स्लाइटली फिमेल भन्दा अलि बढी रिस्क हुन्छ। यसमा चाहिँ खानपान अनि जीवनशैलीको कतिको असर हुने गर्छ डाक्टर साहब? धेरै ठुलो असर हुन्छ, धेरै ठुलो रोल हुन्छ। मैले अघि पनि भनेको थिएँ कारणहरूमध्ये हामीले सबभन्दा पहिला त हाम्रो खाना चाहिँ कस्तो खाइरहेछौँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। हामीले चाहिँ रेड मिट जुन कि स्तनधारी जनावरहरूको मासु भन्छौँ, प्रोसेस्ड मिट लाइक सोसेज, क्यान फुडहरू त्यस्तोहरू चाहिँ खानु हुँदैन। हामीले चाहिँ धेरै सुगर कन्टेनिङ, कार्बोहाइड्रेट कन्टेनिङ खानाहरू पनि खानु हुँदैन। हामीले कुनै पनि कुरा पोलेर खानुभन्दा पनि पकाएर खाने, बोइल गरेर खाने त्यस्तो बानी बसाल्नु पर्ने हुन्छ। हामीले आफ्नो खानामा धेरै जसो मात्रा चाहिँ फाइबर डाइट राख्नुपर्छ। हरियो तरकारी, सागसब्जी, फलफुलहरू चाहिँ खानुपर्छ, सलाद बढी खानुपर्छ, पानी पिउनुपर्छ। यो खाना बाहेक चाहिँ तपाईँको हामीले अहिले चुरोट खाने, अल्कोहल ड्रिङ्क गर्ने त्यो प्रवृत्ति पनि बढेको छ हाम्रो नेपालमा। त्यसैले त्यो कुराहरू पनि हामीले सक्दो खानु हुँदैन, किनभने चुरोटले ठुलो आन्द्राको मात्रै होइन कि धेरै शरीरको धेरै अङ्गको क्यान्सरलाई चाहिँ न्यूनता दिन्छ भनौँ चुरोटले। त्यस्तै अल्कोहलले पनि त्यस्तै क्यान्सर गराउने सम्भावना हुन्छ। हामीले त्यो कुराहरू खानु भएन। त्यो बाहेक हामीले अलिक सेडेन्ट्री लाइफ चाहिँ बिताउनु भएन। हामीले रेगुलर फिजिकल एक्टिभिटी गर्नु पर्यो, एक्सर्साइज रेगुलर गर्नु पर्यो, त्योहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। जस्तै नि अलिकति अब यो क्यान्सरको उपचारको कुरा गर्नुपर्दाखेरि होइन, अझ हामी ठुलो आन्द्राकै कुरा गरिरहेछौँ। यो ठुलो आन्द्राको क्यान्सरको उपचार गर्दा चाहिँ कुन कुन उपचार पद्धतिद्वारा गरिन्छ त? ठुलो आन्द्राको क्यान्सरको उपचार गर्दाखेरि हाम्रो डिफ्रेन्ट किसिमको डिफ्रेन्ट स्पेसलिस्ट डक्टरले चाहिँ डिफ्रेन्ट समयमा चाहिँ उपचार गरिराखेको हुन्छ। ठुलो आन्द्रामा क्यान्सर भयो भने त्यसको पूर्ण उपचार भनेकै सर्जरी गरेर निकाल्नु नै हो। यदि सर्जरी गरेर निकाल्न सकिएन भने चाहिँ त्यो पूर्ण उपचार भएन। त्यो बाहेक कुनै पनि प्रविधिले यदि गरेको छ भने त्यसलाई रोकथाम मात्रै गर्न सकिन्छ, कहिलेसम्म समय मात्रै अलि लामो पार्न सकिन्छ, कम्प्लिट उपचार चाहिँ हुँदैन। त्यसैले सर्जरी नै हो। त्यही भएर पनि अघि जुन कुरा गरेको थिएँ मैले स्क्रिनिङको रोल हुन्छ। यदि हामीले समयमै सुरुवातको अवस्थामा हामीले रोग पत्ता लगाउन सक्यो भने सर्जरी गरेर बिरामीलाई चाहिँ राम्रो हुन्छ, बिरामीको आउटकम चाहिँ राम्रो हुन्छ, लामो समय लामो आयुसम्म बिरामी बाँच्छ। तर त्यही एडभान्स स्टेज भयो भने चाहिँ हुँदैन। त्यही भएर हामीले सर्जरी नै गर्छौँ। सर्जरी चाहिँ पहिला पहिला चाहिँ अपरेसन चिरेरै ठुलो चिरा लगाएर पेटमा चिरा लगाएर अपरेसन गरिन्थ्यो, तर आजकल चाहिँ दूरबीन प्रविधिबाट पनि गर्ने भइसकेको छ। हामीहरूले धेरै जसो दूरबीन प्रविधिबाट नै गर्छौँ। त्यसको फाइदा के छ भनेदेखि सर्जरीको क्वालिटीमा चाहिँ कम्प्रोमाइज हुँदैन। जुन अन्कोलोजिकल प्रिन्सिपल भन्छौँ, क्यान्सरको लागि जुन सर्जरी गर्नुपर्ने हो, जुन अरू क्यान्सर अरू रोगहरूको सर्जरी भन्दा अलि जटिल हुन्छ, त्यसमा केही कम्प्रोमाइज हुँदैन। तर दूरबीनले गऱ्यो भने सानो सानो घाउ हुन्छ, सानो सानो घाउ भयो भने चाहिँ उन इन्फेक्सन घाउ पाक्ने सम्भावना कम हुन्छ, अपरेसन पछि दुखाइ कम हुन्छ, बिरामीको रिकभरी फास्ट हुन्छ। रिकभरी फास्ट भयो भने बिरामी आफ्नो काममा चाँडै जान सकिन्छ, कस्मेटिकली बेटर हुन्छ, घाउ ठुलो भएन भने चाँडो निको हुन्छ हैन। अब यो सर्जरीको पार्ट भयो, सर्जरी गर्ने हो। त्यसपछि सर्जरी गरेपछि त्यसपछि प्याथोलोजिस्टको काम हुन्छ। प्याथोलोजिस्टले हामीले निकालेको स्पेसिमेनलाई, आन्द्रालाई र ग्ल्यान्डहरूलाई चाहिँ उहाँहरूले जाँच्नुहुन्छ। उहाँले चाहिँ स्टेजिङ के छ त भनेर भन्नुहुन्छ। हुन त हामी सर्जरीभन्दा पहिला पनि क्लिनिकल स्टेजिङ गरेको हुन्छौँ। रेडियोलोजिस्ट कहाँ पठाएर सिटी स्क्यानहरू गरेर
हामीले स्टेजिङ गरेको हुन्छौँ। तर प्याथोलोजिस्टको स्टेजिङ पछि कुन स्टेजको छ त्यसअनुसार बिरामीलाई केमोथेरापी या रेडियोथेरापी दिनुपर्ने हुन्छ। अनि त्यतिखेर फेरि अब डिफ्रेन्ट फ्याटर्निटीको रोल आउँछ। सर्जनको रोल त्यहाँ सक्यो। त्यसपछि आउँछ यदि केमोथेरापी दिनुपर्ने छ, स्टेज अलि बढी छ, केमोथेरापी दिनु पर्यो भने मेडिकल अन्कोलोजिस्ट डाक्टर साहबहरूले चाहिँ केमोथेरापी चलाउनुहुन्छ। रेडियोथेरापी दिनु पर्यो भने रेडिएसन अन्कोलोजिस्ट डाक्टर साहबहरूले रेडियोथेरापी दिनुहुन्छ। र सर्जरी गर्नु, केमोथेरापी दिनु, रेडियोथेरापी दिनु मात्रै चाहिँ उपचार फेरि होइन क्यान्सरको। त्यो बाहेक क्यान्सर फेरि फर्केर आउने सम्भावना हुन्छ। त्यसैले बिरामीलाई चाहिँ रेगुलर फलोअपमा राखेर जाँचिराख्नुपर्छ। यदि फर्केर आयो भने पनि अर्ली स्टेजमा पत्ता लगाएर फेरि त्यसको उपचार गर्न सकौँ। उपचार भयो, सन्चो भयो, घर फर्केको छ होइन। जस्तै अब कस्ता कस्ता लक्षणहरू भयो भने चाहिँ फेरि पनि बल्झेको हुनसक्छ त? पहिलाकै जस्तो लक्षणहरू आउँछन् या त्यो घाउमा कुनै असर हुन्छ या के हुन्छ? लक्षणहरू के हुन्छन् त? सबभन्दा पहिला कुरा त म के भन्न चाहन्छु भनेदेखि बिरामीहरूले सर्जरी गरिसकेपछि कतिजना बिरामीहरू फर्केरै आउँदैनन्। उनीहरूले मलाई ठिक भयो अब किन जानु पर्यो भनेर आउँदैनन्। र जतिखेर फर्केर आएको हुन्छ तिनीहरूको रिकरेन्ट भएर फेरि क्यान्सर पलाएर एडभान्स स्टेजमा भइसकेको हुन्छ, केही गर्ने अवस्थामै हुँदैन। त्यही भएर बिरामीहरू त केही लक्षण नभए पनि जुन रेगुलर फलोअप मैले भने कति समयमा चाहिँ आउनुपर्छ त? हामीले 2 वर्षसम्म चाहिँ 3 देखि 6 महिनामा एकचोटि देखाउन आउनु भन्छौँ। त्यतिखेर चाहिँ हामीले उहाँहरूको हिस्ट्री पनि लिन्छौँ, के दुखाइ छ, कस्तो समस्या छ, के छ। त्यो बाहेक एक्जामिनेसन पनि गर्छौँ, पेट छान्छौँ, अरू ठाउँहरू पनि एक्जामिन गर्छौँ। र त्यो बाहेक रगतको एउटा जाँच गर्छौँ, CEA भनेर। यो 3-3 महिनामा हामीले गर्छौँ। यो बाहेक चाहिँ सिटी स्क्यान चाहिँ हामीले 1-1 वर्षमा सिटी स्क्यान गर्छौँ। 5 वर्षसम्म हामीले यो रेगुलर यो सबै गर्छौँ। र त्यसपछि 2 वर्षपछि चाहिँ 3-3 महिनामा या 6-6 महिनामा बोलाएर हामी जान्छौँ। 2 वर्षपछि 5 वर्षसम्म चाहिँ हामीले 6-6 महिनामा बोलाउन थाल्छौँ। 5 वर्षसम्ममा केही आएको छैन भने चाहिँ केही सिम्टम्स भयो भने आउनुहोस् भन्छौँ हामीले। त्यो बाहेक चाहिँ दूरबीनको जाँच चाहिँ अब कहिलेकाहीँ क्यान्सरको रोग चाहिँ कस्तो हुन्छ भनेदेखि इमर्जेन्सीमा आउँछन्। क्यान्सरले गर्दा आन्द्रा पुरै ब्लक भयो भने पेट ढाडिएर फुलेर आउँछ, या क्यान्सर भएको ठाउँमा आन्द्रामा पाल पर्यो भने चाहिँ बिरामी इमर्जेन्सीमा आउँछ, पेटभरि दिशा फैलिएर हुन्छ, इमर्जेन्सी सर्जरी गर्नुपर्ने हुन्छ। या कहिलेकाहीँ त्यसबाट धेरै नै ब्लिडिङ भएर आएको हुन्छ। त्यस्तो इमर्जेन्सी सिचुएसनमा आएको छ भने हामीले सर्जरी त गर्छौँ, तर दूरबीनको जाँचहरू गरेर आन्द्रामा अरू ठाउँमा क्यान्सर छ कि छैन त्यो कुराहरू पत्ता लगाएकै हुँदैन। त्यही भएर त्यस्तो सिचुएसन भयो भने चाहिँ अपरेसनको 3 देखि 6 महिना पछि भित्र चाहिँ हामीले दूरबीनको जाँच पनि गर्नुपर्छ। यदि पहिला गरिसकेको छ भने चाहिँ सर्जरी गरेको 1 वर्षपछि चाहिँ हामीले दूरबीनको जाँच गर्छौँ। अनि त्यसपछि चाहिँ 3 वर्ष या 5 वर्षपछि चाहिँ हामीले रिपिट गर्छौँ, या कुनै समस्या देखियो भने हामीले गर्छौँ। भनेपछि नि डाक्टर साहब, यो क्यान्सर लागिसकेपछि सन्चो हुने सम्भावना चाहिँ कति हुन्छ त? यो डिपेन्ड गर्छ कि कुन स्टेजमा पेसेन्ट चाहिँ बिरामी चाहिँ हामी कहाँ आएको छ। यदि अर्ली स्टेजमा आएको छ भने हामी कम्प्लिट रिमुभल गर्न सक्यो, आन्द्रा सबै निकाल्न सक्यो, ग्ल्यान्डहरू सबै निकाल्न सक्यो, सर्जरी राम्रो भएको छ भने स्टडीले के देखाएको छ भनेदेखि 90% भन्दा बढी बिरामीहरू चाहिँ 5 वर्षभन्दा बढी बाँचेको छ। तर पहिलो स्टेजमा थाहा पायो भने त्यही कुरा अब ग्ल्यान्डतिर पनि फैलिसकेको छ या आन्द्रामा अलिकति एडभान्स भइसकेको छ भने चाहिँ त्यही 90% भन्दा बढी मान्छे जुन बाँच्थ्यो त्यो चाहिँ घटेर चाहिँ हाम्रो 65-70% मा झर्छ। त्यति मान्छे मात्रै 5 वर्षभन्दा बढी चाहिँ बाँचेको देखेको छ। अन्य क्यान्सर जस्तो ठुलो आन्द्राको क्यान्सर हुँदा चाहिँ पूर्ण रूपमा ठिक हुने अनि धेरै लामो समयसम्म बाँच्ने अवस्था हुन्छ कि हुँदैन त? त्यसो हुन्छ। हामीले अर्ली स्टेजमा पत्ता लगाउनु पर्छ। त्यसको लागि बिरामीहरू चाहिँ मान्छेहरूले आफै पनि अलि जागरुक हुनुपर्छ। त्यस्तो केही लक्षण देख्यो भने स्पेशलिस्ट डाक्टरलाई देखाइहाल्नुपर्छ। र अर्ली स्टेजमा सर्जरी भयो भने चाहिँ त्यो उपचार हुन्छ, राम्रै आउटकम हुन्छ। उहाँहरूलाई कतिको काउन्सिलिङको जरुरत पर्छ डाक्टर साहब? किनभने अब क्यान्सर लाग्यो भने हेर्नुहोस् अब चाहिँ म सकिएँ होइन, म चाहिँ क्यान्सर लाग्यो अब त म मर्छु भनेर चाहिँ आफै पनि हतोत्साहित भएर बिरामीहरू आफैसँग हारिसक्छन् कि होइन? त्यो हुँदाखेरि कतिको काउन्सिलिङको जरुरत पर्छ उहाँहरूलाई? एकदमै जरुरी पर्छ। जुन मैले भनेको थिएँ अघि पनि भनेको थिएँ, म्यानेजमेन्टमा सर्जनको रोल या मेडिकल अन्कोलोजिस्टको रोल 1-2 जना डाक्टरको या फ्याटर्निटीको रोल मात्रै हुँदैन। त्यसमा चाहिँ हामीले साइकेट्रिक डाक्टरको पनि रोल हुन्छ। तपाईँले भने जस्तै बिरामीहरूको
अपरेसन गर्नुहुँदा पहिला मात्रै होइन कि अपरेसन पछि पनि बिरामीले चाहिँ साइकेट्रिक प्रब्लम हुन्छ, डिप्रेसनमा जान्छ बिरामीहरू। त्यसैले उहाँहरूलाई काउन्सिलिङ चाहिँ गरिराख्नु पर्ने हुन्छ हामीले। भनेपछि काउन्सिलिङको महत्त्वपूर्ण भूमिका हुन्छ होइन? एकदमै धेरै हुन्छ। डाक्टर साहब, अब यहाँले भन्नुभयो सुरुवाती अवस्थामै थाहा पाइयो भने ठिक हुन्छ भनेर होइन? अहिलेको अवस्थामा नि बिरामीहरू कतिको सचेत हुनुहुन्छ यो रोगप्रति होइन? कस्तो अवस्था भएपछि चाहिँ आउने गर्नुभएको छ यहाँहरूले हेर्ने बिरामीहरू? अहिले आउने बिरामीहरू चाहिँ कस्तो सोसियो इकोनोमिक कन्डिसनमा छ बिरामी, त्यसअनुसार अलिक फरक देखिएको छ। हजुर। के देखेको छ भने अलि हायर सोसाइटीबाट आएको सोसियो इकोनोमिकल स्टेटस राम्रो भएको बिरामीहरू चाहिँ अलिक अवेर बडी देखिएको छ। तिनीहरूलाई अलिकति पनि केही सिम्टम्स भयो भने जचाउन आइहाल्नुहुन्छ। तर जुन बिरामीसँग पैसाको कमी छ, अलिक गाह्रो छ, त्यो बिरामीहरूले प्रायः जस्तो चाहिँ केही सिम्टम्स छ भने पनि, केही लक्षणहरू छ भने पनि तुरुन्तै हस्पिटल या डक्टर कहाँ गइहाल्दैनन्। त्यस्तो बिरामीहरू चाहिँ आउँदाखेरि प्रायः जस्तो चाहिँ एडभान्स डिजिज देखिएको छ। डाक्टर साहब, हजुर त वरिष्ठ ग्यास्ट्रो तथा लिभर, प्याङ्क्रियाज तथा पित्त सम्बन्धी सर्जन हुनुहुन्छ होइन? जस्तै नि अहिले अब बिरामीहरू यो ग्यास्ट्रिक हुँदा अलिकति पेट दुख्दाखेरि चाहिँ नजिकैको औषधि पसलमा जाने, औषधि किन्ने, खाने गरेको पनि पाइन्छ कि धेरै अलिकति त्यस्तै ग्यास्ट्रिकको औषधिहरू खाने सामान्य औषधि। त्यसले चाहिँ यो ठुलो समस्या हुनको लागि कतिको सहयोग पुर्याइरहेछ त त्यस्तो जुन पाए त्यो औषधिहरू खाएको कारणले गर्दा चाहिँ? धेरै सहयोग पुगाउँछ। एउटा त बिरामी मान्छेले आफै अलिकति अवेरनेस ल्याउनु पर्यो आफूमा। अर्को कुरो, कसैलाई अलिकति नलेज छ भने पनि उसले त्यो बिरामीलाई अल्झाएर चाहिँ राख्नु भएन, किनभने उहाँलाई अलिकति नलेज त हुन्छ। समस्या भयो भने उहाँले आफै ट्रिट गर्नुभन्दा स्पेसलाइज डक्टरलाई चाहिँ पठाइदिनु पर्छ। जुनसुकै ठाउँमा त डक्टरहरू हुनुहुन्न, अलिकति गाउँमा सबैतिर अस्पताल पनि छैन होइन? अलिकति दूर दराजमा भएका मानिसहरूलाई के भन्न चाहनुहुन्छ यहाँले? कस्तो कस्तो समस्या भयो भने अनिवार्य रूपमा देखाउनु पर्ने हुन्छ होइन? अलिकति डराउनु पर्ने अवस्था कस्तो अवस्था हुन सक्छ त? अलिकति हामीहरूको एकदम दूर दराजमा भएका मानिसहरूलाई भनिदिनुहोस् न। अब यो ठुलो आन्द्राको क्यान्सर भयो भने यसको लक्षणहरू चाहिँ दिशामा रगत आउने हो। धेरै जसो चाहिँ रातै रगत चाहिँ आउँदैन, अलिकति बिग्रेको रगत आउँछ, कालो कालो रगतहरू आउने या कालो र रातोको बिचको कलरको रगत आउने हुन्छ। कसैले तलैतिर दिशा गर्ने ठाउँनिरै क्यान्सर भएको छ भने रातै रगत पनि आउन सक्छ। यस्तो सिचुएसनमा धेरै जसो बिरामीहरूले कस्तो भन्छन् भनेदेखि मलाई पाइल्स भएको छ, हेमरोइड भएको छ, औषधि पसलबाट औषधि किनेर खाने अनि त्यतिकै बस्ने हुन्छ। दूरदराजमा पनि अहिले हाम्रो धेरै डाक्टर साहबहरू दूरदराजमा पनि काम गर्न थाल्नु भएको छ। एटलिस्ट डक्टरलाई चाहिँ गएर देखाउनु पर्ने हुन्छ, किनभने उहाँहरूसँग बेसिक नलेज हुन्छ। उहाँहरूले बेसिक नलेजले हाई रिस्क यदि छ भने रिफर गर्नुहुन्छ, नत्र भने त्यही केही उपचार हुन्छ गर्नुहुन्छ। त्यसैले उहाँहरूलाई त्यस्तो दिशामा रगत आउने छ या पहिला दिशा ठिकै थियो, केही समयदेखि अल्टर्ड भइरहेछ, डायरिया भइरहेछ या कन्स्टिपेसन भइरहेछ भने, या पेट लामो समयसम्म दुखेको छ, या बिरामीलाई वजन कम भइरहेछ, भोक लागिरहेको छैन, त्यस्तो लक्षणहरू देखियो भने चाहिँ बिरामीले चाहिँ डक्टर कहाँ तुरन्त जानुपर्ने हुन्छ। दूरदराज भए पनि अहिले पहिलाभन्दा धेरै विकास भइसकेको छ हाम्रो नेपालमा। धेरै ठाउँमा अहिले हेल्थ वर्कर्सहरू पुगिसक्नु भएको छ। ठुलो प्रविधि नहोला त्यो ठाउँमा, तर एटलिस्ट यति पत्ता लगाउन सकिन्छ कि क्यान्सर हुने सम्भावना बढी छ भनेपछि धेरैजना बिरामी मध्ये हाई रिस्क बिरामीलाई चाहिँ रिफर गर्न सकिन्छ। त्यस्तो बिरामीहरू चाहिँ हामी कहाँ आउन सक्छ। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरु सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौं।
कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। म डाक्टर मीरा बिष्ट। अब हाम्रो नाक कान घाँटी सम्बन्धी विशेषज्ञ हुँ म, त्यही भएरले म नाक कान र घाँटीको कसरी हामीले सुरक्षा गर्ने यो बारेमा केही भन्न चाहन्छु। अब सबभन्दा सुरु गरौँ कानबाटै। कानमा हामीले कानलाई बचाउनको लागि धेरै कुराहरूको याद गर्नुपर्छ, जस्तै कानमा तेल नपार्ने, कानमा पानी नराख्ने, हैन। जस्तै टन्सिलाइटिस भयो, हामीलाई एडिनोइड टन्सिल भन्छ नि, रुगा लागेर धेरै गाह्रो भयो भने नाक सिसी नगर्ने, त्यसको औषधि खाने अथवा उपचार गर्नको लागि जाने। अनि त्यसपछि कान करायो, हैन, कान सुन्ने कम भयो, कानबाट पिप आयो र गनाउने पिप आयो भने त झनै एकचोटि डाक्टर कहाँ गएर हजुरले देखाउनुपर्छ। कान कोट्याउने गर्नु हुँदैन र नुहाएपछि अथवा लाइक स्विमिङहरू गएपछि कानलाई बिस्तारै सफा गर्नुपर्ने हुन्छ, कानमा पानी जम्मा नभइरहोस्। त्यसपछि नाकमा पनि रुगाहरू लाग्न सक्छ। रुगा लाग्यो भने देखाउनु पर्यो। नाकको गन्ध गयो, नाकमा मासु पलायो जस्तो लाग्यो, अथवा नाकको हड्डी बाङ्गो भएर सुत्न गाह्रो भयो, धेरै घुर्नु भयो, हैन, यस्तो जस्तै पिनास पर्यो, टाउको दुखेर पिनास पर्न लाग्यो भने चाहिँ डाक्टर कहाँ देखाउनु पर्ने हुन आउँछ। त्यसपछि घाँटीमा चाहिँ जस्तै टन्सिलाइटिस, जस्तै घाँटी दुख्यो, एकदम घाँटी दुख्यो, ज्वरो आयो र टन्सिलमा सेतो सेतो लाइक पसहरू देखियो, हैन, र राति सुत्दाखेरि बच्चा एकदम घुर्न लाग्यो, घुरेर घ्यार गरेर उठ्न लाग्यो, त्यस्तोहरू भने चाहिँ डाक्टर देखाउनुपर्छ र हामी त्यसको उपचार गर्न सक्छौँ। कानमा पानी जम्मा भयो भने त्यसमा सानो मोती जस्तो राखेर उपचार गरिदिन्छौँ, कानको पानी निकालेर। त्यसपछि कानमा जाली फुट्यो भने जाली बनाइदिन्छौँ। कानमा हड्डी खाने रोग छ भने पनि हामीले यसको हड्डी खाने रोग सबै निकालेर सुनाइ पनि राम्रो गर्ने गरी उपचार गर्न सक्छौँ। त्यसपछि कानको अरू रोगहरू जस्तै कान सुन्ने कम भयो भने हामीले यसमा हियरिङ एड, कक्लियर इम्प्लान्टहरूको बारेमा हजुरलाई राय दिन सक्छौँ, है। र गाउँघरतिर पनि यस्तो कानमा गनाउने पिप आयो कानबाट, हैन, भने चाहिँ डाक्टर कहाँ पुर्याउनै पर्छ, घर बसिरहन पाइँदैन। अचानक सुन्न कम भयो, हैन, कान बेसरी कराउन थाल्यो, चक्कर आउन थाल्यो भने पनि कानको रोग हो भनेर सम्झेर हजुर देखाउनुपर्छ र कान कोट्याउने कामहरू गर्नु हुँदैन। नाकमा पनि त्यस्तै हो, रुगा लागिरह्यो भने नाक सिसी नगर्ने, त्यो औषधि उपचारहरू गरिहाल्नु पर्यो। नाकको हड्डी बाङ्गो भएको बेलामा पनि हामीले यसलाई पनि हेरेर उपचार गरिदिन सक्छौँ। अनि नाक कोट्याउने काम गर्नु हुँदैन। नाकको रौँ निस्केर फरङ्कुलोसिस भन्छौँ, नाक पाक्छ, त्यो पाक्यो भने चाहिँ एकदम डरलाग्दो हुन्छ, किन भन्दाखेरि त्यसको सिधा सम्बन्ध ब्रेनमा हुन्छ। त्यसैले नाकलाई नकोट्याउने र नाकबाट रौँ निक्लेर घाउ भयो भने तुरुन्त डाक्टरलाई देखाएर त्यसको उपचार गर्नुपर्छ, नभए चाहिँ फेरि ब्रेनमा जान सक्छ। नाक कोट्याउनु भएन। त्यसपछि घाँटीमा पनि टन्सिल्सहरू भयो भने धेरै, जस्तै 7-8 पल्ट एक वर्षमा टन्सिल पाक्यो, ज्वरो आयो, टन्सिल पाक्यो, थुक्नेलाई गाह्रो भयो, हैन, भने चाहिँ डाक्टरलाई देखाउनुपर्छ र त्यसलाई निकाल्नुपर्ने हुनसक्छ। अब वर्षमा 1 पल्ट 2 पल्ट भयो भने त हामीले एन्टिबायोटिकहरू खाएर निको पार्न सक्छौँ। अथवा 5 चोटि, वर्षमा 5 चोटि 2 वर्ष लगातार भयो, अथवा वर्षमा 3 चोटि 3 वर्ष लगातार भयो, अथवा 14-15 दिन बच्चाले 1 वर्षमा जान सक्दैन स्कुल भने चाहिँ हामीले यही कारणले गर्दा भयो भने चाहिँ टन्सिलको उपचार गर्नुपर्ने हुन्छ, अपरेसन पनि गर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ भयो भने चाहिँ हामीले उपचार गर्नु पर्दैन, औषधिले पनि ठिक पार्न सक्छौँ। त्यस्तै गरिकन अब कहिलेकाहीँ टन्सिलको पछाडिको भाग पाकेर त्यसलाई हामीले एब्सेस भन्छौँ, त्यस्तो भयो भने पनि देखाउनु पर्ने हुन्छ। कहिलेकाहीँ रुगाखोकी लाग्दै बच्चालाई सास फेर्न गाह्रो हुने, हैन, त्यस्तो भयो भने पनि ल्याएर देखाउनुपर्छ र हामीले त्यसलाई औषधिबाट ठिक पार्न सक्छौँ।
हजुर, कार्यक्रममा फेरि पनि हार्दिक स्वागत छ। हामी स्वस्थ जीवन प्रस्तुत गरिरहेका छौँ। यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटारमा यो कार्यक्रम हेर्दै आउनुभएको छ। अब हामी एकैछिन जीवनशैलीको कुरा गर्दैछौँ। हामीले भन्दै आएका छौँ नि, पछिल्लो समयमा हाम्रो जीवन अलिक फरक हुँदै गएको छ। हामी बढी तनावमा बाँच्न थालेका छौँ। हामीले प्राकृतिकभन्दा अप्राकृतिक कामहरू बढी गर्न थालेका छौँ, जस्तै राति अबेरसम्म बस्न थालेका छौँ अनि खानेकुराहरू पनि स्वादको लागि बढी खान थालेका छौँ। शारीरिक अभ्यासहरू कम गर्न थालेका छौँ। यसले हामीलाई निकै नकारात्मक असर पारिरहेको छ भन्छन् विज्ञहरू। त्यसो भए हामीले निरोगी रहन, स्वस्थ रहन के कस्ता कुरामा ध्यान दिनुपर्छ? हाम्रो जीवनशैली के कस्तो हुनुपर्छ त? यस विषयमा एकजना विज्ञले आज पनि हामीलाई सुझाव दिनुभएको छ। त्यो सुझाव नै अब हामी प्रस्तुत गर्दैछौँ हाम्रो अर्को सेगमेन्ट मेरो जीवनशैलीमा। नमस्ते, म डाक्टर सुरज श्रेष्ठ, दन्त विशेषज्ञ, पिपल्स डेन्टल कलेज एन्ड हस्पिटल बालाजु सोरकुटेमा म कार्यरत छु। र स्वस्थ रहनको लागि, स्वस्थ जीवनको लागि मुख स्वास्थ्य पनि एकदमै इम्पोर्टेन्ट कुरा हो हैन। त्यसलाई चाहिँ कसरी हामीले जोड्न सक्छौँ भने हामीले जति पनि हाम्रो खानेकुराहरू हुन्छ हैन, हाम्रो भित्रको स्वस्थ रहनको लागि हामीले जति पनि खानेकुराहरू खान्छौँ सबै मुखबाटै खान्छौँ। हाम्रो सबै मुखबाटै चपाएर इन्जेस्ट गरेर लिने कुरा हो। त्यही भएर मुख स्वस्थ रह्यो भने मात्रै हाम्रो भित्रको शरीरको पनि सबै कुराहरू स्वस्थ हुन्छन् हैन, जीवन स्वस्थ हुन्छ। त्यसैले मुख स्वस्थ राख्नुको लागि चाहिँ हामीले जति सक्दो आफ्नो दिनको चाहिँ केही समय चाहिँ हामीले आफ्नो मुखको लागि पनि दिनुपर्छ, मुख स्वास्थ्यको लागि पनि दिनुपर्छ। अब मुखमा आउने समस्याहरू भन्नुपर्दाखेरि दाँतमा किरा लाग्ने, गिजाको समस्या हैन, अनि त्यसपछि दाँत भाँचिने, अनि त्यसपछि सुन्निने, पाक्ने, अनि त्यसपछि कहिलेकाहीँ चाहिँ इन्फेक्सन भएर के भइदिन्छ भने सुन्निएर मुखै एकतिरको सुन्निदिने, सास प्रश्वास फेर्न गाह्रो हुने, त्यस्तो समस्याहरू पनि आइदिरहेको हुन्छ। त्यही भएर हामीले बेलैमा क्युरेटिभ ट्रिटमेन्ट लिनुभन्दा पनि हामीले आफैले प्रिभेन्टिभ वेमै धेरै कुराहरू दाँतको लागि गर्न सक्छौँ है। प्रिभेन्टिभ वे भन्नुको मतलब हामीले आफ्नो दाँतको सुरक्षा आफैले गर्नुपर्छ, जसको लागि आफ्नो खानपान, आफ्नो व्यवहार, खानपानको व्यवहार हैन, बिहान उठेर ब्रस गर्ने, राति खाना खाइसकेपछि ब्रस गर्ने, अनि त्यो गर्यो भने हाम्रो दाँतमा अड्केको खानेकुराहरू पनि निस्किएपछि हाम्रो दाँतमा हुने समस्याहरू, धेरै समस्याहरूबाट हामी जोगिन सक्छौँ। युजुअली हामीले खाना खाइसकेपछि दाँत ब्रस गऱ्यौँ भने त्यो चाहिँ धेरै नै इफेक्टिभ हुन्छ। बिहान सुतेर उठ्ने बित्तिकै दाँत ब्रस गर्ने भन्दा पनि राति सुत्ने बेलामा, खाना खाएर सुत्ने बेलामा लास्ट कुरा गर्ने भनेको ब्रस गरेर गऱ्यौँ भने चाहिँ हाम्रो खाना अड्केर बसेको खानाहरू निस्किसकेपछि हामीले केही खाएनौँ भने त्यो दाँत चाहिँ स्वस्थ रहन्छ, त्यो मुख चाहिँ स्वस्थ रहन्छ। सँगसँगै बिहान उठेर ब्रस नगरेर बिहान उठेर पनि केही कुरा खाना खाइसकेपछि अथवा हाम्रो लास्ट मिल भइसकेपछि बिहानको, त्यसपछि ब्रस गऱ्यौँ भने चाहिँ त्यो चाहिँ इट विल बी फ्रुटफुल हैन, त्यो चाहिँ राम्रो हुन्छ। अब त्यो सँगसँगै दाँतमा अड्केर बसेको खानेकुराहरूको लागि चाहिँ हामीले बिचमा हैन कता कता अड्किया छ त्यता चाहिँ डेन्टल फ्लस भन्ने एउटा धागो हुन्छ। त्यो धागोले चाहिँ दाँतको बिचको खानेकुराहरू सफा गरेर निकाल्न सक्छौँ। सँगसँगै त्यस्तो निस्केन भने, त्यस्तो अप्ठ्यारो ठाउँमा छ भने मनतातो पानीमा नुन राखेर कुल्ला गरेर पनि फोहोरहरू निकाल्न सक्छौँ। सँगसँगै हामीसँग मेडिकेटेड कुल्ला गर्ने औषधिहरू पनि थुप्रै छन्। त्यो औषधिहरू पनि युज गरेर समस्या भएको बेलामा त्यो औषधिहरू पनि युज गरेर हामीले दाँतलाई, मुखलाई सफा राख्न सक्छौँ। दाँत सँगसँगै हामीले आफ्नो जिब्रो, टङलाई पनि क्लिन राख्नुपर्छ। टङलाई पनि क्लिन गर्ने वेहरू छन् हैन। दाँतको त सफा सँगसँगै जिब्रोको सफा गर्नको लागि चाहिँ हाम्रो ब्रसको ब्रिसलले, माझ्ने भागले नै जिब्रोलाई सफा गर्ने, अथवा धेरै जसो ब्रसको पछाल्लोपट्टि भागमा पनि टङ क्लिनर भनेर प्रोभाइड गरेर हुन्छ, त्यसले जिब्रो पनि सफा गर्न सकिन्छ। अब यस्तो च्यालेन्जेसहरूलाई, यस्तो समस्याहरूलाई, यस्तो रोगहरूलाई चाहिँ, मुखको रोगहरूलाई चाहिँ हामीले आफै प्रिभेन्ट गर्न सक्छौँ। सो प्रिभेन्सन इज बेटर देन क्योर। दाँतको उपचार गराउन भन्दा पनि आफूले प्रिभेन्ट गर्नु पर्यो। आफूले गर्ने तरिका त छँदैछ, सँगसँगै 6 महिनामा चाहिँ रेजिस्टर्ड एनएमसी रेजिस्टर्ड डाक्टरसँग परामर्श लिएर आफ्नो दाँतको चाहिँ उपचार गराउनु भन्ने सबैलाई म अनुरोध गर्दछु।
काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन चल लाकी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। हजुर, समय सकिन आँट्यो। हामी अब छुट्टिन्छौँ किनभने हाम्रो कार्यक्रमको अवधि 1 घण्टा मात्रै हो। भोलि आउँछौँ आजकै समयमा विभिन्न महत्त्वपूर्ण विषयमा हामीले जानकारी प्रदान गर्नु बाँकी नै छ र कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि केही महत्त्वपूर्ण जानकारी हामीले दिन बाँकी नै छन्। जस्तै यो कार्यक्रम यहाँले एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटारमा हेर्न त सक्नुहुन्छ नै, यो बाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ र सेयर पनि गर्न सक्नुहुन्छ। अनि नेपाल टेलिभिजनको मोबाइल एप छ, त्यसमा पनि हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको वेबसाइट छ, त्यसमा पनि हेर्न सक्नुहुन्छ। अनि फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेजमा हेर्न सक्नुहुन्छ, जसको नाम नै नेपाल टेलिभिजन रहेको छ। यो पेजमा हरेक दिन साँझ 5 देखि 6 बजेसम्म कार्यक्रम लाइभ नै पनि हामी प्रस्तुत गर्ने गर्छौँ। अर्को कुरा, स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा या प्रश्न छन् भने हामीलाई पठाउनुहोला। तिनको उत्तर खोज्छौँ हामी, तिनलाई सम्बोधन गर्दै कार्यक्रममा समेट्छौँ हामी। विभिन्न विज्ञहरूसँग पनि त्यही आधारमा छलफल गर्छौँ। अनि त्यसका लागि चाहिँ यहाँले टेलिफोन गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ र भाइबर पनि गर्न सक्नुहुन्छ। एउटै नम्बर हो हाम्रो, यो नम्बर 24 घण्टा खुल्ला रहन्छ। नम्बर हामीले स्क्रिनमा देखाइरहेका छौँ। या इमेलबाट पनि यहाँले आफ्ना जिज्ञासा या सुझाव हामीले पठाउन सक्नुहुन्छ। आजलाई छुट्टिन्छौँ, चाडबाडको समयमा छौँ हामी। चाडबाड मनाउने भन्दैमा धेरै हौसिएर स्वास्थ्यलाई नै व्यवस्था गरेर नमनाऊ। हामी फेरि पनि हार्दिक आग्रह गर्छौँ। कोरोना भाइरसको महामारी अझै पनि बाँकी छ। हामीले सामाजिक दूरी लगायतका विभिन्न मापदण्डहरू अझै पनि पालना गर्नु जरुरी छ। चाडबाड फेरि पनि आउँछ, जिन्दगी आउँदैन। आजलाई यति भन्दै छुट्टिन्छु। भोलि भेटौँला। हस् त, नमस्ते।